विचार कुरा जान्नै पर्ने हुन्छ। संसारका हामी सबैले अति महत्त्वपूर्ण कुरा जान्नै पर्ने हुन्छ। त्यो अति महत्त्वपूर्ण हो आफ्नै लागि, हामीहरूको आफ्नैका लागि, परम कल्याणको लागि, सधैँ सधैँ कल्याणको लागि। जुन जान्न अति जरुरी छ र जुन जान्न ज्यादै दुर्लभ छ, जुन कुरा जान्न ज्यादै दुर्लभ छ, अति कठिन छ तर जान्न सकिन्छ, त्यस्तो दुई चार कुरा हामीले वर्तमानमा संसारका हामी सबैले जान्नै पर्ने हुन्छ। एउटा कुरा त के भने, परम्परागत रूपले हामीले आफूलाई मानिस भने तापनि पुरुषार्थको दृष्टिकोणले, ज्ञानको दृष्टिकोणले हामीहरूको परम्परागत मानिस होइन। हामीहरूको स्वरूप, हामीहरूको त खास शिव हो, हामी सबैको यथार्थ स्वरूप शिव नै हो। शिव भनेको त्यो एउटै वस्तु हो जसलाई चैतन्य भनिन्छ, जसलाई भगवान भनिन्छ, जसलाई महादेव भनिन्छ, देवताहरूको पनि देवता जो शिव हो, जो सच्चिदानन्द हो, जो ब्रह्म हो, जो ब्रह्म स्वरूप हो, जो चैतन्य रूपले सबैको हृदयमा सधैँ लगातार रहि आएको छ, त्यो यथार्थ वस्तु हो। त्यसको छोटकरीको नाम, छोटकरीमा नाम शिव हो। हर हालतमा हाम्रो यथार्थ स्वरूप शिव, तर हामीले जान्न सकेनौँ भने परम्परागत रूपले हामी सांसारी हौँ, मानिस हौँ, जन्मने मर्ने हौँ, यस्तो नाम थरको हौँ, यस्तो गोत्रको हौँ, यस्तो जातको हौँ, यति वर्षको हौँ, यति पढेको हौँ, यस्तो घर हो, ठेगाना यो हो, यो जो हो यो यथार्थ होइन। यो जो हो मानिस भाव, वास्तवमा हाम्रो स्वरूप मानिस भाव होइन, कुनै हालतमा पनि होइन। यो त परम्परागत हो, यो त क्षणिक हो, 50-100 वर्षको हुनाले हाम्रो असली स्वरूप जो छ शिव नै हो। हर हालतमा शिव नै हो। शिव भनेको सच्चिदानन्द, शिव भनेको ब्रह्म, शिव भनेको जो हामीलाई, संसारका हामी सबैलाई जो सुसुप्तिमा जहाँ अनुभव हुन्छ, त्यो जो हो अनुभव, त्यो हो चैतन्य वस्तु, त्यो हो स्वयं प्रकाश वस्तु। स्वयं प्रकाश हो हामीहरूको असली स्वरूप। स्वयं प्रकाशको नाम हो चैतन्य, चैतन्यको नाम हो शिव। यो अखण्ड सुख छ, यो सधैँ सधैँ सुख मात्रै छ। यसलाई पाउन सबैभन्दा सजिलो छ कसरी भन्दाखेरि, हामी प्रारब्धमा पुरा भर परेर रहेपछि, प्रारब्ध जुन छ, जो परमेश्वरले हाम्रो आज अघिको कार्यकलापलाई हेरेर वर्तमानमा जो भोग भाग देखा दिइरहनु भएको छ, त्यसमा निश्चिन्त भएर भरोसापूर्वक मन नचलाउने, मनको मनलाई स्थिर गराउने, शान्त गराउने, त्यो शान्त स्थितिमा आफ्नो मौलिक जो स्वरूप हो त्यसको साक्षात अनुभव हुन आउँछ, जसलाई आत्मा भनिन्छ, जसलाई परमात्मा भनिन्छ, त्यो स्वभावैले अखण्ड सुख हो, सधैँ सधैँ सुख हो। हुनाले यहाँ भएको वस्तु एक स्वयं प्रकाश मात्रै हो। गायत्री मन्त्रले हामीलाई यही बताएको छ। हुनाले गायत्री मन्त्र हो यथार्थ जान्ने सूत्र। गायत्री मन्त्रले हामीहरूलाई शिवस्वरूपमा नै रहिरहनलाई यथार्थमा बताएको छ। र हामीहरूको जो गन्तव्य हो, शिवलाई नलिकन, शिवस्वरूपलाई नलिकन त्यो पुरा हुँदैन। शिवस्वरूपलाई नलिकन, शिवस्वरूपलाई जानेर त्यो रूपमा रहि नरहिरहँदासम्म हाम्रो जो जीवन यात्रा हो त्यो कहिल्यै पनि पुरा हुँदैन। यदि हामीले यथार्थ वस्तुलाई अहिले चिनेर त्यस वस्तुमा हामी यदि रहिहालेनौँ भने
हाम्रो जो मानिसको जीवन यात्रा छ त्यो कहिल्यै पनि सिद्धिँदैन, किनकि यो मृत्यु र जन्ममा आधारित छ। मनुष्य जीवन मर्ने फेरि जन्मने, जन्मने मर्ने, मर्ने जन्मने, यस्तो प्रक्रिया छ। सृष्टि प्रलय, प्रलय सृष्टि, सृष्टि प्रलय, यस्तो प्रक्रिया छ संसारमा मानिसको जीवनमा। त्यस कारणले यो हामीहरूको यथार्थ स्वरूप होइन। कसरी होइन भने यो मायाबाट आएको हुनाले होइन, अज्ञानबाट आएको हुनाले होइन। किन होइन? मानिसको परम्परागत हाम्रो स्वरूप जन्मले मर्ने सृष्टि प्रलय भित्रको हामी किन होइन भन्ने सम्बन्धमा एकमात्र प्रमाण हो यो अज्ञानबाट आएको हुनाले। अज्ञानबाट भनेको ज्ञान गर्न नसकेको, शिवको ज्ञान गर्न नसकेको, शिवलाई यथार्थ जान्न नसकेको, शिवलाई जानेर शिव रूपले रहन नसकेको, त्यसलाई भन्छ अज्ञान। यसैले भन्छ माया, यसैले भन्छ अविद्या। यहीँबाट सृष्टि भएछ, यहीँबाट सृष्टि भएर देखाइदियो पञ्चमहाभूतहरू, पञ्चतत्त्वहरू, जीव जगतहरू देखाइदियो, रणभुल्लमा पारिदियो मायाले, अज्ञानले। यो तबसम्म यो रणभुल्लमा मायाले, अज्ञानले पारिरहन्छ, जबसम्म हामीले यथार्थ हामीहरूको स्वरूपलाई चिनेर रहन सक्दैनौँ, जबसम्म हामी ज्ञान स्वरूपमा रहिरहन सक्दैनौँ, तबसम्म हामीलाई अज्ञानले लपेटिरहन्छ। यो सब शरीर संसार अज्ञानको सन्तान हो, यो मायाको सन्तान हो, यो अविद्याको सन्तान हो, यथार्थ शिव स्वरूपलाई नजान्नुको परिणाम हो यो। वास्तवमा यी सब कुनै कुरा पनि भएका होइनन्, किनभने मायाबाट खडा भएको हुनाले, माया आफै असत्य भएको हुनाले, मायाबाट खडा भएको कुरा कुनै पनि टिक्दैन, रहँदैन, थायी रूपमा रहनै सक्दैन। त्यो झलाक झुलुक आएर रहे पनि, 50-100 वर्ष आएर झलाक झुलुक रहे पनि यो टिक्दै टिक्दैन, रहँदै रहँदैन, किनभने यसको वास्तविक आधार छँदै छैन। वास्तविक आधार हो माया अथवा अज्ञान। अज्ञान भनेको ज्ञान गर्न नसक्नु, ज्ञानको शिवको ज्ञान गर्न नसक्नु, चैतन्यको ज्ञान गर्न नसक्नु, ब्रह्मको ज्ञान गर्न नसक्नु, परब्रह्म परमात्माको ज्ञान गर्न नसक्नु, भगवान्को ज्ञान गर्न नसक्नु, महादेवको ज्ञान गर्न नसक्नु, शिव रूपले रहन नसक्नु, यही हो अज्ञान, यही हो माया, यही हो अविद्या। यसैबाट नै यसले दोहोरो भूमिका खेलेको छ। एउटा चाहिँ शिवलाई ढाकिदिएको छ, हामीहरूको असल स्वरूपलाई पुरै यसले पर्दा लगाएर ढाकिदिएको छ। अर्कोतर्फ मै हो के जान्ने हो भनेर ब्रह्मा नामले सारा संसार खडा गरेर जीव जगत बनाएर, जीवमा पनि चार किसिमका जीवहरू खडा गरेर, कोही उसबाट गर्भबाट जन्मने, कोही अन्डाबाट जन्मने, कोही मायाबाट जन्मने, कोही आफै उत्पन्न हुने, यस्तो चाहिँ चार किसिमका जीवहरू, जस्तो अब वृक्षहरू त्यो आफै उमरन्छन्, यिनीहरू आफै उम्रन्छन्, उम्रने मध्ये अथवा सन्तानहरू अथवा जुन उत्पत्ति भइरहेको छ चार किसिमका जीवहरू, कुनै गर्भबाट उत्पन्न भएको, कुनै अन्डाबाट उत्पन्न भएको, कुनै मैल आदिबाट उत्पन्न भएको, कुनै स्वतः उत्पन्न भएको। स्वतः उत्पन्न हुन्छ नि, हामीले यो बर्खा लाग्न लाग्दाखेरि ग्रङ ग्रङ गर्दाखेरि यो वन जङ्गलमा सालहरूको उसमा हामीले चाहिँ नि डल्ला डल्लाहरू फर निक्लिया हुन्छ नि, त आफै निक्लिन्छ त्यो। उनीहरूले यस्ता किसिम चार किसिमबाट उत्पन्न भएर यसमा रोम लिएर जन्म मृत्युको प्रक्रियामा, सृष्टि यो प्रलयको प्रक्रियामा यसरी परेर सधैँ हैरान हैरान, सधैँ चिन्ता, सधैँ दुःख, सधैँ डर, एउटा न एउटा चिन्ता छ, एउटा न एउटा दुःख छ। यो सब कारण के हो भन्दाखेरि यो अज्ञानमा बगिराखेको हुनाले, मायामा बगिराखेको हुनाले हुनाले जस्तो दृष्टान्तमा डोरी हो यथार्थमा, तर सर्प देखियो, किन डोरीलाई यथार्थ जान नसक्दाखेरि सर्प उत्पन्न हुनुमा कारण डोरीले सर्पलाई उत्पन्न गरेको होइन, सर्पको उत्पन्न भएको छ। जहाँ डोरीलाई जान्न सकिएन, जहाँ डोरीलाई यथार्थ चिनेर रहन सकिएन, त सर्प खडा भएको, डोरीले खडा गरेको त होइन नि सर्पलाई। त्यस्तै संसारलाई भगवान्ले खडा गरेको होइन, अर्थात् चैतन्यले खडा गरेको होइन, सच्चिदानन्दले खडा गरेको होइन, ब्रह्मले खडा गरेको होइन, शुद्ध चैतन्य परब्रह्मले खडा गरेको होइन। हुनाले यो जो खडा भएको छ कसरी भन्दाखेरि, जसरी डोरीमा सर्प खडा भएको छ, डोरीलाई जान्न नसके कि सर्प खडा भयो भयो, शिवलाई जान्न नसकेपछि संसार खडा भयो भयो। त्यस कारणले संसार रहित अमर रूपले परिपूर्ण रूपले रहिरहनलाई जसरी
सर्प रहित डोरी रूपमा रहनुबाट मात्रै सम्भव हुन्छ। त्यस्तै अर्थात् जसरी डोरी मात्र रूपले रह्यो भने सर्पको स्वतः अभाव हुन्छ, त्यस्तै शिवस्वरूप मात्र रहिराख्यो भने जन्म मृत्यु बोकेको संसारको स्वतः अभाव हुन्छ र हामीहरूको स्वतः थिति हुन आउँछ शिव रूपले, महादेव रूपले, भगवान् रूपले, चैतन्य रूपले, एक रूपले, अद्वैत रूपले, परिपूर्ण रूपले, पशुपतिनाथ रूपले। त्यसैले यहाँ भएको वस्तु एक पशुपतिनाथ मात्रै हो, त्यस कारणले सबैको संसारका हामी सबैको यथार्थ स्वरूप पशुपतिनाथ हो। पशुपतिनाथ चाहिँ यथार्थ हो, जसरी डोरी चाहिँ यथार्थ हो सर्व हुँदै होइन, त्यस्तै पशुपतिनाथ एकमात्र सत्य हो, जीव जगत साँचो होइन। एको ब्रह्म द्वितीय नास्ति, वैदिक महावाक्य एक ब्रह्म मात्रै छ अरू वास्तवमा छैन, यो महावाक्यको वेदको यो यथार्थ कुरा हो। जस्तो दृष्टान्तमा भएको एक डोरी मात्रै हो, सर्प छँदै छैन, डोरीलाई नजानेपछि नजान्दासम्म सर्प सर्प खडा भइकन सर्प रहिरहन्छ, सर्प तैलेसम्म रहिरहन्छ जबसम्म हामीले फेरि डोरीलाई यथार्थ जान्न सक्दैनन्। त्यसै गरिकन चैतन्य परब्रह्म परमात्मा जो हामीहरूको यथार्थ स्वरूप शिव हो, यसको अज्ञानले गर्दाखेरि यो सब खडा भएको हुनाले, माया प्रपञ्च यो सब विश्व ब्रह्माण्ड खडा भएको हुनाले यो तबसम्म रहन्छ जबसम्म हामीले यथार्थ हाम्रो स्वरूप परब्रह्म परमात्मालाई जानेर रहिरहन सक्दैनौँ। त्यस कारणले एकमात्र उपाय के हो भने हामीहरूको यथार्थ स्वरूप जो परब्रह्म परमात्मा हो, शिव हो, सच्चिदानन्द हो, यस रूपले मात्रै रहिरहने हामीहरूको एकमात्र काम हो। सच्चिदानन्द परब्रह्म परमात्मा जो शिव हो यस रूपमा मात्रै रहिरहने, शङ्का उठ्ला यसमा मात्रै रहिरहँदा कसरी कामकाज चल्छ भन्ने, यो कामकाज चल्छ किनकि संस्कार छ, हामीहरूको चिन्तनभन्दा संस्कार बलियो हुन्छ। त्यस कारणले हामीले आफ्नो स्वरूपमा मजाले रहिरहे पनि शरीर संसारको जो हिजो अस्तिको वासना थियो, हिजो अस्तिको जो संस्कार थियो, त्यो संस्कार आफ्नो आयु अवधिसम्म रहन्छ, त्यही संस्कारले काम गराउँछ गरिरहन्छ। त्यसैले यसमा कुनै पनि अप्ठ्यारो अवस्था खडा हुँदैन, तर सबैभन्दा राम्रो अवस्था खडा हुन्छ कसरी भन्दाखेरि, जसरी हिजो अस्ति संस्कारले प्रारब्धमा अधिष्ठित जो परमेश्वरले जो हाम्रो प्रारब्ध हाम्रो पहिला जन्ममा अथवा यो जन्ममा पहिला जन्म जन्ममा जे जति गर्दै आएका छन् त्यसको आधारमा श्री परमेश्वरले हाम्रो सञ्चालन गरिरहनुहुन्छ भने हामीले पाउनु पर्ने कुरा पाइहाल्छौँ, पाउनु नपाउने कुरा नपाइने कुरा पाइँदै पाइँदैन, यो सब परमेश्वरको हातमा छ, गर्नुहुन्छ, घटीबढी उहाँले गर्नुहुन्न। त्यसैले यसमा विश्वस्त भएर निश्चिन्त भएर हाम्रो एकमात्र काम के हो भने हामीहरूको असली स्वरूप जो परब्रह्म परमात्मा हो, जो शिव हो, जो एक रूप हो, जो चैतन्य हो, जो महादेव हो, यस रूपमा हामीहरू रहिरहे नै, किनकि देवताको देवता जो हो परब्रह्म परमात्मा शिव यो यथार्थ हो हुनाले पशुपतिनाथमा पनि जो पशुभाव मिथ्या भए पनि, पशुको मालिक पशुपति मिथ्या भए पनि, पशुको मालिक जो पशुपति हो, पशुपतिको पनि मालिक जो पशुपतिनाथ हो, त्यो यथार्थ हो, त्यो अधिष्ठान वस्तु हो, त्यो पुरुषोत्तम वस्तु हो, त्यो परब्रह्म परमात्मा हो, त्यो हामीहरूको यथार्थ स्वरूप, सधैँको यथार्थ स्वरूप। त्यसैले यसलाई निश्चय गरेर यो निश्चयमा हामीहरू अर्थात् शिव रूपले, महादेव रूपले हामीहरूको आफ्नो निजी स्वरूप हो भनेर यसरी रहिराख्यौँ भनेदेखि अनि हामीहरूको विजय हुन्छ सधैँ सधैँको लागि, र अज्ञान खडा हुनै पाउँदैन, माया खडा हुनै पाउँदैन। अज्ञान माया खडा हुन नपाएपछि अनात्म जगत जो छ नाशवान त्यो खडा हुनै पाउँदैन, त्यो खडा भएर रहनै पाउँदैन, खडा भएर नरहेपछि त्यसको लय गर्नु गराउनु भन्ने प्रसङ्गै आउँदैन। त्यस कारणले सधैँ मुक्तिको लागि, सधैँ परिपूर्णताको लागि एकमात्र उपाय हो जो यथार्थ वस्तु हो, दृष्टान्तमा डोरी यथार्थ ज्ञान हो, डोरीलाई जान्नु अज्ञान हो, डोरीलाई नजानेर त्यो नजान्नुको कारणले सर्प आदि खडा भए चाहिँ यथार्थ शिव महादेव स्वरूपलाई नजान्दाखेरि नजान्नु जो माया रूप हो त्यसबाट यो विश्व ब्रह्माण्ड रूप खडा भएको हुनाले, यो मिथ्या भएको हुनाले, यथार्थ नभएको हुनाले त्यसको सुधार हामीले अहिले नै वर्तमानमै गरेर हामी जीवनमुक्त देहमुक्त भएर राजर्षि जनक चाहिँ यसरी हामीले चाहिँ रहिरहनु पर्ने हुन्छ। यसरी रहिरहनुबाट नै हामीहरूको परम कल्याण हुन्छ। आजलाई यति नै गरौँ। हरिओम तत्सत्।